ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री पुराण पुरुषोत्तम भगवान को स्वागत छ। आउनुहोस् आदरणीय भक्त सज्जन वृन्द, हामी पुरुषोत्तम मास महात्म्यको आज 24औं अध्यायमा प्रवेश गर्दैछौँ। यो प्रभुको दिव्य अमृतमय ब्रह्मवाणी हो। यसलाई श्रद्धापूर्वक भक्तिभावपूर्वक नबुझे पनि श्रवण गरौँ, यसले हाम्रो मङ्गल गर्नेछ। किनकि मङ्गलमूर्ति भगवानको मङ्गलमय पावन प्रसङ्गले हाम्रो हृदयलाई पक्कै पनि पवित्र गर्नेछ। यस्तो भाव राखेर श्रद्धापूर्वक मात्र एक अध्यायको संस्कृतमा पहिला श्रवण गरौँ अनि त्यसपछि अर्थ चिन्तन गरौँला। आउनुहोस्। अथ चतुर्विंशोऽध्याय। मणिग्रीव उवाच चमत्कार पुरे रम्ये विद्वज्जन समाकुले मम वासो भव तत्र धर्मपत्न्या सह द्विज धनाढ्यश्च पवित्रैश्च परोपकृतिशालिन कदाचिद्दैवयोगेन दुर्बुद्धि समपद्यत निज धर्म परित्याग कृतो मद्दुष्टबुद्धिना परस्त्रीसेवनं नित्यमपेयं पीयते स्म हमः चौर्यहिंसा परसाहं परित्यक्त सबन्धुभिः बृहद्बलेन भूपेन मद्गृहं लुण्ठितं तदः अवशिष्टं च किञ्चित् गृहीतं बन्धुभिर्धनम् एवं तिरस्कृत सर्वैर्वनवासमचीकरं कृत्वा जीववधं नित्यं जीवेयं भार्या सह एतस्मिन् विपिने घोरे वसमानो दुरात्मन कुरुस्वानुग्रहं ब्रह्मन् पापयुक्तैः साम्प्रतं प्राचीन पुण्यपुञ्जेन सम्प्राप्तो गहने भवान् तवाहं शरणं यातो सपत्नीको महामुने उपदेशप्रसादेन कृत्वार्थी कर्तुमर्हसि येन मे तीव्रदारिद्र्यं द्विलयं याति तत्क्षणात् अतुलं वैभवं लब्ध्वा विचरामि यथा सुखम्। उग्रदेव उवाच कृतार्थोऽसि महाभाग यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नीकैश्च साम्प्रतं विना व्रते विना तीर्थे विना दानैर्यत्नतः दारिद्र्यं ते लयं याति तथा निर्धारितं मया अतः वरं तृतीयोऽस्ति मास श्री पुरुषोत्तमः भवद्भ्यां तत्र विधिना दम्पतिभ्यां प्रयत्नतः कर्तव्यं दीपदानं च पुरुषोत्तमतुष्टये तेन ते तीव्रदारिद्र्यं समूलं नाशमिष्यति तिलतैलेन कर्तव्य सर्पिषा वैभवे सति तयोर्मध्ये न किञ्चित् ते कानने वसतो धुनः इङ्गुदीजेन तैलेन दीपकार्यस्तया नग यावन्मासं सनियमं मणिग्रीवस्त्रिया सह अस्मिन् सरोवरे स्नात्वा सह पत्न्या निरन्तरम् एवमेव हि कर्तव्यं मासमात्रं त्वयापने अयमेवोपदेशस्तु सपत्नीकायते कृत त्वदातिथ्यप्रसन्नेन मया निगमनिश्चितम् अन्यथा द्विपदानं हि रमावृद्धिकरण्यं विधिना क्रियमाणं च किं पुनः पुरुषोत्तमे वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तमदीपैः सकलं नारहन्ति षोडशीं तीर्थानि सकलान्येव शास्त्राणि सकलानि च पुरुषोत्तमदीपैः सकलं नारहन्ति षोडशीं योगो ज्ञानं तथा सांख्यं तन्त्राणि सकलान्यपि पुरुषोत्तमदीपैः सकलं नारहन्ति षोडशीं कृच्छचन्द्रणादीनि व्रतानि निखिलानि च पुरुषोत्तमदीपैः सकलं नारहन्ति षोडशीं वेदाभ्यासो गया श्राद्धो गोमती तटसेवनं पुरुषोत्तमदीपैः सकलं नारहन्ति षोडशीं उपराग सहस्राणि व्यतिपातशतानि च पुरुषोत्तमदीपैः सकलं नारहन्ति षोडशीं कुर्वादि क्षेत्रवर्याणि दण्डकादि वनानि च पुरुषोत्तमदीपैः सकलं नारहन्ति षोडशीं एतद् गुह्यतमं वत्स नाख्येयं यस्य कस्यचित् धनधान्य पशुभ्रात पुत्रपौत्र यशस्करं बन्ध्या बन्ध्यत्व समनं अवैधव्यकरं स्त्रिया राज्यदं राज्यभ्रष्टैश्च चिन्तितार्थकरं नृणां कन्या विन्द्यत भर्तारं गुणीनं चिरजीविनं कान्तार्थी लभते कान्तं सुशीलां च पतिव्रतां विद्यार्थी लभते विद्यां सुसिद्धिं सिद्धिकामुक कोशकामो लभेत् कोशं मोक्षार्थी मोक्षमाप्नुयात् विना विधिं विना शास्त्रं यः कुर्यात् पुरुषोत्तमे दीपं तु यत्र कुत्रापि कामितं सर्वमाप्नुयात् किं पुनर्विधिना वत्स दीपं कुर्यात् प्रयत्नतः तस्मात् दीपप्रकर्तव्यमास श्री पुरुषोत्तमे
एतदुक्तं मया तेजतीव्रदारिद्र्यनाशनं स्वस्ति तेस्तु गमिष्यामि सन्तुष्टः सेवया तव। अगस्त्य उवाच एत्युक्त्वा विप्रवर्यस पर्यागं सञ्जगामः द्विजमुरलीहस्तं मनसा श्रीहरिं स्मरन् अनुगत्योऽग्रदेवं तं कियान् मार्गं निजाश्रमातः पुनराव्रतुर्नत्वा दम्पती इष्टमानसो आसद्य स्वाश्रम भक्त्या पुरुषोत्तममानसौ निन्यतुर्मासे युगलं द्विजभक्तिपरायणौ गते मासद्वये श्रीमान् आगत पुरुषोत्तमः तौ तस्मिन् चक्रतुर्दीपं गुरुभक्तिपरायणौ इङ्गुदीजेन तैलेन वैवार्थमतन्द्रितौ एवं तयोः क्रेतवतुर् जगाम पुरुषोत्तमः उग्रदेव प्रसादेन विनिर्धूत मनोमलौ कालैशवसमापन्नो पुरन्दरपुरीं गतः तत्रत्य भोगमा सद्य पृथिव्यां भारताजिरे उग्रदेव प्रसादेन वरं जानुरवापतुः वीरबाहुः स्वतस्तं च चित्रबाहुरिति श्रुतः पूर्वस्मिन् योमणिग्रीवो मृगहिंसापरायणः इयं चन्द्रकला नाम्नि महेशी यो याधुना तव सुन्दरीति समाख्याता पूर्वजन्मनि तेङ्गना पातिव्रतेन धर्मेण तावाद्यङ्गार्धारिणी पतिव्रता हि या नारी पति पुण्यार्धभागिनी कीर्तेन दीपदानेन मासे श्रीपुरुषोत्तमे इङ्गुदीजेन तैलेन तव राज्यमकण्टकं किं पुनः सर्विसा दीपं तिलतैलेन वा पुनः यः करोति ह्यखण्डं वै मासे श्रीपुरुषोत्तमे पुरुषोत्तमदीपैः फलमेतन्न संशयः किं पुनश्च साधे सरत पुरुषोत्तम वाल्मीकिरुवाच चित्रबाहुचरितं पुरातनं सन्निरूप्य कलशोद्भवो मुनिः सत्कीर्तिं समधिगम्य तत्कृता मोक्षया हिमस्यासी समुदीर्य निर्ययौ जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तमास महात्म्ये श्रीनारायण संवादे दृढ़धनोपाख्यान दीप महात्म्य कथम नाम चतुर्विंशोऽध्याय। श्रीहरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते श्री पुराण पुरुषोत्तम भगवान को। आउनुहोस् आदरणीय भक्त सज्जनवृन्द, हाम्रो पाठ पारायण सम्पन्न भइसकेको छ। अब हामी कथा श्रवण गर्नेछौँ। कथा श्रवण गर्नुभन्दा पूर्व एक बार श्री पुरुषोत्तम भगवान का परम पावन श्री चरण कमलमा श्रद्धाले नमन गरौँ। हामीले पहिलेदेखि गर्ने गरेको वन्दना गुरुको चरणमा अर्पण गरौँ। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। आज पुरुषोत्तम प्रभु को असीम अनुकंपाले आज पुरुषोत्तम भगवान का पवित्र प्रांगण में बसेर यसरी पवित्र चरित्र श्रवण गर्ने र सुनाउने एउटा सुयोग हामीहरूलाई प्राप्त भएको छ। यो भगवान को असीम अनुकंपा हो। किनकि समय जति भागवत चर्चा में भगवान को स्मरण में कीर्तन में और भजन में जो समय यापन हुन्छ जीवन में सबभन्दा ठुलो लाभ भनेको त्यही हो। त्योभन्दा उत्तम सदुपयोग जीवनको अरू केही हुन सक्दैन। त्यसै पनि हामी उदाहरणको लागि भनौँ, घर बसेर के गर्छौँ? उयो अर्काको कुरा काट्ने, यताउताका कुरा गर्ने, अर्काको टीका टिप्पणी गर्ने कि गाली गलौज गर्ने, आक्षेप विक्षेप गर्ने, व्यर्थको चिन्तनमा समय यापन हुन्थ्यो भने आज हामी भगवानको अगाडि बसेर कमसेकम केही नभए पनि व्यर्थको वार्तालापबाट बचेका छौँ, संसारिक चिन्तनबाट बचेका छौँ। आज भगवानको अगाडि केही गर्न सके पनि नसके पनि कमसेकम हाजिरी भगवानको चरणमा हामीले दिएका छौँ। यसैलाई नै जीवनको लाभ सम्झेर हामीले सन्तोष गरौँ। आउनुहोस् अब कथामा प्रवेश गरौँ। हामीले हिजोको प्रसङ्गलाई याद गरौँ। हैन, अब यो मणिग्रीव शूद्र जातिमा जन्मेका भए पनि अब यिनले आफ्नो बताउँछन् विवरण। किनकि महात्माले यिनलाई दुखी देखेर उदास देखेर सोध्नुभयो। अनि उग्र तपा महात्माले कि तिमी किन दुखी छौ, तिमी के चाहन्छौ, तिमी यो हालतमा जङ्गलमा कसरी बसिया छौ?
ऋषिमुनिहरू त जङ्गलमा बस्न आफ्नो स्वेच्छाले जान्थे, यो स्वाभाविक हो। पर तिमी त त्यस्तो पनि देखिँदैनौ, के कारण हो भन भनेर भनेपछि तब मणिगिरी के भन्छ, चमत्कार पुरे रम्ये विद्वज्जन समाकुले मम वासु भव तत्र धर्मपत्न्या सह द्विज। हे गुरुदेव, म चमत्कारपुर नाम गरिएको एउटा सुन्दर रमणीय नगरमा म बसेको थिएँ, मेरो घर थियो। म सुदृढ परिवारमा जन्मे पनि म सम्पन्न परिवारमा थिएँ, राम्रो परिवार थियो, सज्जन परिवार थियो, राम्रोसँग मेरो हाम्रो परम्परा चलेकै थियो। पर म आफै के भन्छन्, कदाचित दैव योगेन, यसलाई हामीले बुझ्नुपर्छ। हेर्नु, दैव योगेन मान्छेलाई प्रारब्धले कुलतमा लैजान्छ। यो पूर्व जन्मको कर्मले गर्दा राम्रो मान्छेलाई पनि नराम्रो काम गर्न बाध्य गराउँछ। कतिजनाले हेर्नु, प्रत्यक्ष यी त आँखाले देखिरहेका कुरा हुन्, हामीले मान्छे नचाहँदा नचाहँदै गलत कर्म प्रवृत्त हुन्छ। अब किनकि उसलाई पूर्व जन्मको प्रारब्धले त्यस्तो कर्म गर्न विवश बनाएको हुन्छ। त्यही भन्छन् बिचरा, कदाचित दैव योगेन दुर्बुद्धि समपद्यत, मेरो बुद्धि बिग्रो भन्छन् नि, विनाशकाले विपरीत बुद्धि। जब मान्छेको विनाशको बेला आउँछ नि, पतनको बेला आउँछ, त्यो बुद्धि आफसे आफ बिग्रन्छ अरे, कसैले बिगारिदिनु पर्दैन। त्यस्तै मेरो बुद्धि बिग्रो, निज धर्म परित्याग, मैले आफ्नो धर्मको त्याग गरेँ, आफ्नो परम्परा आफ्नो संस्कारको त्याग गरेँ। कृतो मदुष्ट बुद्धिना परस्त्री सेवनम नित्यम अपेयम पियते स्म। मैले आफ्नो परिवार आफ्नो पत्नी छँदा छँदै परस्त्री सेवनम नित्यम, म यस्तो दुराचार व्यभिचारमा लागेँ, गलत बाटो लागेँ। अनि नित्यम अपेयम पियते, माने नपिउने कुराहरू पिएँ मैले। हामी पनि यहाँभन्दा ज्यादा खोलेर भन्न पर्दैन है, बुझिया कुराले। नपिउने कुरा, नखाने कुरा, नगर्ने कुरा, अनि गरेपछि के हुन्छ, पतन त त्यसै भइगयो। विचार त्यही भन्छ आफै, मैले नगर्ने कुरा गरेँ, नखाने कुरा खाएँ, नपिउने कुरा पिएँ। चौर्य हिंसा परश्चाहम परित्यक्त, यति मात्रै हो। चोरी चकारी त गर्न लाएँ, अर्कालाई लुट्न लाएँ, अनि दाजुभाइले कति सहन गरून् मलाई। दाजुभाइहरूले घरबाट निकालिदिए, परित्यक्त सुबन्धुवे, घरबाट निकालिदिए, छुट्याइदिए, मलाई अलग बस्न। सबैको बदनाम गर्छस्, चोरी पनि गर्छस्, अनि अलग बसेँ। अब चोरी गरेको धन कति स्थायी होला सोचौँ त। चोरलाई कहिलेसम्म शान्ति मिल्छ। एक दिन सिपाहीहरूले छापा मारे, अनि चोरेको त लय, आफ्नो पनि लय। सिपाहीहरू आइसकेपछि केही छोड्छन्। त्यही हो, बृहत् बलेन भूपेन मदगिर्यम लुण्ठितम तदा, मेरो सब लुटेर लिएर गए, नाङ्गो भए। अब केही थोड़ा बहुत बचेको पनि थियो, अवशिष्टम यत् किञ्चित त्यो गृहीतम बन्धुवीर धनम, फेरि दाजुभाइहरू त्यसका पनि उहाँहरू पछि परे, त्यो पनि मेरो पासमै। त्यसपछि एवं तिरस्कृत सर्व, सबैबाट म तिरस्कृत भएर गुरुदेव वनवासम अचिकरम, वनवासी भए। वन आएर यहाँ यसरी जीव हिंसा गरेर आफ्नो पेट पालेको, जङ्गलमा बसेर यसरी मैले गुजारा गरेको थिएँ। हजुर आउनुभयो मेरो भाग्यले गर्दा, प्राचीन पुण्य पुञ्जेन अरे, सम्भवतः मेरो कोही जन्मको, कुनै जन्मको मतलब पुरानो कोही पुण्य थियो, जसले गर्दा हजुर यहाँ मलाई दर्शन दिन आइपुग्नु। हजुरको सेवा गर्ने म पापी अभागीले पाएँ। यो मेरो लागि यही एउटा राम्रो काम, मैले अरू केही गरेँ होइन, यही एउटा राम्रो काम गरेँ। तर जस्तो भए पनि हामी दुवै पति पत्नी हजुरका शरणमा छौँ। कुरुसु अनुग्रहम ब्रह्मन्, अनुग्रह गर्नुस् ब्राह्मण देवता,
महात्मा त दयालु हुन्छन्, शरणमा आएकाको पाप पुण्य पनि हेर्दैनन्, अनुग्रह गर्छन्। म पनि हजुरका कृपाको पात्र हुँ, मलाई दया गर्नुस्। उपदेश प्रसादेन कृत्वार्थी कर्तुमर्हसि अरे, माने उपदेश रूपी प्रसादले, उपदेश रूपी प्रसादले मलाई कृतार्थ गर्नुस्। सबभन्दा ठुलो प्रसाद के हो? यही उपदेश त हो नि, होइन? अमृतमय भागवत कथा भन्दा ठुलो प्रसाद के हुन सक्छ अरू? यो प्रसादै त हो जसले मनलाई प्रसन्न गर्छ। प्रसाद जस्तो प्रसन्नता, त्यही भन्छन् मणिग्रीव। उपदेश प्रसादेन कृत्वार्थी कर्तुमर्हसि येन मे तीव्र दारिद्र्यं विलयं याति तत्क्षण। म यो घोर सङ्कटबाट म पार जान सकूँ। मतलब उग्रदेव महात्माले भन्छन् कृतार्थोसि महाभाग यदा चित्तम कृतम मया। तिमी सम्झ कृतार्थ भयो, तिम्रो इच्छा पूरा भयो, किनकि तिमीले मेरो आतिथ्य गर्यौ मेरो। अब तस्तै भावी कल्याणम सपत्नी कैसे साम्प्रतम। म तिम्रो भविष्य उज्जवल देखिहाल्छु। तिमीले वर्तमानमा जति कष्ट पाएका छौ यो तिम्रो प्रारब्ध थियो, यसलाई तिमीले आफ्नो कर्मको फल सम्झ, सन्तोष गर। पर तिमीले चिन्ता नगर, भविष्य तिम्रो यदि मैले भनेको कुरा मान्छौ भने तिम्रो भविष्य पक्कै पनि उज्जवल हुन्छ। अच्छा, हामीले वास्तवमा भन्ने भने जति कुरा सुन्छौँ नि कथामा, ती सबै कुरा थोरै आचरणमा ल्याउँछौँ र, होइन? सबै कथा भएको कुरा आज्ञा पालन गर्ने भने त कल्याण त सबै हुन्थ्यो नि। हामी त आधा पनि के छ भन्ने कुरा के भन्नुहुन्छ महात्मा? व्रतेर बिना व्रतेर बिना तीर्थेर और बिना दानेर अयत्न त अरे। हेर्नु त कति सजिलो। बिना व्रतको, बिना तीर्थको और बिना दानको और बिना प्रयासको यस्तो उपाय बताउँछु म तिमीलाई, चिन्ता नगर। अब हेर्नु, अब तीर्थ गर्न जान पनि कष्ट पनि हुन्छ, खर्च पनि हुन्छ। अब दान गर्दा पनि खर्च हुन्छ, अब व्रत गर्दा पनि त्यसै हुने, खर्चै हुन्छ त्यहाँ पनि। अब राम्रो राम्रो फलाएर ल्याएर खाने भयो, रुखो सुखो अन्न खाएर भएन, सबैमा खर्चै खर्च छ। परन्तु यहाँ बिना खर्चको, बिना प्रयासको, बिना व्रत, बिना तीर्थ, बिना दानको दारिद्र्यम तेलयम याति तथा निर्धारितम। या तिम्रो यो सङ्कट, यो दरिद्रता अवश्य नाश हुनेछ, तिमी चिन्ता नगर। अब त्यस्तो उपाय म तिमीलाई बताउँछु, सुन। हेर, अतः वरम तृतीयोस्ति मास श्री पुरुषोत्तम। अब आउनेवाला ठिक तेस्रो महिना भगवान श्री पुरुषोत्तम प्रभुको परम प्रिय महिना, पावन महिना और पुरुषोत्तम महिना आउँदैछ। यो अत्यन्त उत्तम समय हो आफ्नो जीवन सुधार्नको लागि और जीवनलाई कल्याणमय बनाउनको लागि। भवद्भ्याम तत्र विधिना दम्पतिभ्याम प्रयत्न त। तिमी दुईटै दम्पति पति पत्नी मिलेर तिमीहरूले एउटा काम गर, सजिलो। के काम गर भन्दा कर्तव्यम दीपदानम च पुरुषोत्तम तुष्टये। भगवान पुरुषोत्तम प्रभुको प्रसन्नताको लागि, सन्तुष्टिको लागि, प्रीतिको लागि तिमीले दीपदान गर। कति सजिलो उपाय, दीपदान गर। तेन ते तीव्र दारिद्र्यम समूलम नाशमेष्यति। तिम्रो जो तीव्र दरिद्र भने जो तिमीलाई जो ठुलो सङ्कट आइलागेको छ नि, दरिद्रता, यो समूलम नाशे, समूल जडमूलले नाश हुनेछ। तिम्रा राम्रा दिन आउनेछन्। अब गर्नु, तिल दीपदान गर्नुहोस् मात्रै भनेर त भएन। अनि कसरी गर्ने भन्नुहुन्छ? तिल तैलेन कर्तव्य अनि सर्पिसा वैभवे सती। यदि वैभव छ भने गाईको घिउले गर्ने, होइन भने तिलको तेलले गर्ने। परन्तु यहाँ त मैले तिम्रो त दुईटै होला जस्तो लाग्दैन।
तिम्रो पासमा त न गाईको घिउ छ जस्तो छ, न तिमीले तिलको तेलै पनि ल्याउन सक्छौ जस्तो छ। त्यही भएर तयोर मध्ये न किञ्चित, क्या तिम्रो कानुनै बसो तँ धुन, जङ्गलमा बसिया छौ बिचरा, तिम्रो शिकार गरेर जिन्दगी जीवन गुजारी आऊ। अब तिमीहरूको पासमा कहाँ गाईको घिउ होला, कहाँ तिलको तेल होला। म फेरि तेस्रो उपाय त्यो पनि बिना खर्चको बताइदिन्छु। इङ्गु दिजेन तैलेन दीप कार्य तयान ग। अब जङ्गलमा चिउरी त हुन्छ नि, होइन, बरु तराईमा बरु देख्न पाइन्न। जङ्गलमा जानु त कति हुन्छ चिउरी है, 1 पैसा खर्च हुन्। अब त बर्खा कति झर्छन् है, त्यो बटुलेर दाना पेले भयो, पेलेपछि तेल निस्कन्छ। त्यो चिउरीको तेल, हामी त घिउ पनि भन्छौँ चिउरीको है, किनकि जम्छ, जमेपछि घिउ जस्तै हुन्छ। चिउरीको तेलमा तिमीले दीपदान गर, भगवान्लाई सम्झेर, पुरुषोत्तम भगवान्लाई सम्झेर, और भक्तिपूर्वक गर, प्रीतिपूर्वक गर। किनकि हेर, जति तिम्रो तीव्र सङ्कट छ, तिम्रो त्यही अनुपातमा तिम्रो भक्ति पनि तीव्र हुनुपर्छ। तीव्रेण भक्ति योगेन, तीव्र भक्तिका साथ रुका चरणमा अनुराग गरेर, अनुरागका साथ तिमीले यो चिउरीका घिउमा बत्ती बालेर भगवान्लाई अर्पण गर। अनि अर्को कुरा, 1 महिनासम्म तिमीले यो हिंसा जो गर्छौ नि, यो छोड। कन्दमूल फल खाऊ, बरु जे खाऊ भोकै बस। 1 महिनाको लागि तिमीले यो हिंसाको कर्म छोडिदेऊ। अब पछि गुजारा नभए जे गर्ने गरौला, म केही भन्दिनँ। पर 1 महिना यो सब जीव हिंसा आदि कर्म छोड। अनि यो सरोवरमा जो मलाई आज तिमीले देखायौ, मलाई यसमा स्नान गरेर मेरो बडा चित्त प्रसन्न भएको छ। मलाई लाग्छ यो सरोवर कोही दिव्य सरोवर, यो कोही पावन तीर्थ हो। मैले यसको अनुभव गरिसकेको छु। तर यो सरोवरमा 1 महिनासम्म स्नान गर, साँझ बिहान 2 टाइम स्नान गर। अस्मिन् सरोवरे स्नात्वा सह पत्न्या निरन्तरम् एवमेव हि कर्तव्यं मासमात्रं त्वया वने। यस्तो राम्रो उपदेश गर्नुभयो। अरू मैले तिमीलाई गुप्त उपाय किन बताएको छु थाहा छ? किनकि तिमीले मेरो आतिथ्य, मलाई जङ्गलमा बेहोस भएका म ब्राह्मणलाई तिमीले बचायौ। आज तिमीले सायद नबचाएको भए आज मैले यो जीवन मैले तिमीले गर्दा पाएको छु। आज मैले त्यहाँ पानी पिउन नपाएको भए मेरो प्राण पनि बस्छु कि बस्दैन त थाहा छैन। अब त्यो निर्जन जङ्गलमा को आउँ त्यो मलाई बचाउनु? त्यो तिमीले गर्दा मैले आज नयाँ जीवन पाल्छु। त्यही भएर म पनि तिमीलाई नयाँ जीवन दिन चाहन्छु। एउटा परिष्कृत जीवन, एउटा निर्मल जीवन, एउटा पवित्र जीवन। म तिमीलाई त्यस्तो। अब यो त्वयातिथ्य प्रसन्नेन मया निगम निश्चितम। यो निगम भनेको वेद शास्त्रले बताइएको गुप्त सन्देश उपदेश हो। यो तिमीले पालन गर। हेर, दीपदानको यति महिमा छ। यदि मान्छेले बिना नियम, बिना विधि विधानको, जहाँसुकै जसुकैको जेसुकैको भए पनि दीप बत्ती बालेर भगवान्लाई अर्पण गर्छ भने र पनि त्यसले ऐश्वर्य प्राप्त गर्छ, त्यसले पनि ऐश्वर्य प्राप्त गर्छ। त्यति महिमा छ भने पुरुषोत्तम जस्तो महिनामा यसरी नियम निष्ठापूर्वक तिमीले विधि विधानपूर्वक यसरी भगवान्लाई दीपदान गर्यौ भने तिम्रो अवश्य कल्याण हुनेछ। के भन्नुहुन्छ? दीपदानको साह्रै महिमा भनेको महात्माले भनेको भन्नै पर्यो। हामीले वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तमदि पैसा कलाम नारहन्ति षोडशीम। वेदमा जति सत्मार्गहरू बताइएको छ नि धर्मका, जस्तै तीर्थ व्रत, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदि जति पनि सत्कर्महरू छन् ती सबैले हैन वेदोक्तानि च कर्माणि दानानि विविधानि च, अनेकानेक दान, यिनी सबै सत्कर्मले पुरुषोत्तम महिनामा गरेका दीपदानको 16वां कलाको भागको 1% पनि गर्न सक्दैन। 1 कलाको बराबर पनि बराबरी गर्न सक्दैन।
योगो ज्ञानम तथा सांख्यम तन्त्राणि सकलानि। योग ज्ञान सांख्य तन्त्र मन्त्र यन्त्र यी सबै साधनहरूले पनि पुरुषोत्तम महिनामा गरेका दीपदानको बराबरी गर्न सक्दैन। एक अंश बराबर, एक आना बराबर पनि बराबरी गर्न सक्दैनन्। कृष चन्द्रायणादिनीलाई त कृष चन्द्रायणादिनी व्रतानि निखिलानि छ। निखिल व्रत जति पनि व्रत छन् नि, मान्छेले कोही मारे सप्ताह 12 पछि व्रत गर्छन्। कसैले आइतबारको गर्छ, कसैले सोमबार गर्छ, कसैले मङ्गलबारको गर्छ, कसैले बुधबारको पनि गर्छन्। बुध गरा खराब भयो, बिहिबारको गर्छन्, सबैले गरेकै छन्। शुक्रबार सबैले गर्छन्। कसैले शनिको व्रत छ भने बिहान बिहान बत्ती बाल्न आउँछ। कसैको रविवारको व्रत हुन्छ हैन। यी जति पनि व्रतहरू छन् तिथिका बारका, यी सबै व्रतहरूले पुरुषोत्तम महिनामा गरेका दीपदानको बराबरी गर्न सक्दैन। वेदाभ्यास गया श्राद्ध गोमती तट सेवन। वेदाभ्यास गरेर, गयामा श्राद्ध गरेर, गोमती गङ्गाका तटमा कल्पवास गरेर पनि पुरुषोत्तम महिना गरेका दीपदानको बराबरी हुन सक्दैन। उपराग छ साणी बेतीपात शतानी छ। हेर्नु त, हजारौँ ग्रहणमा स्नान गरेर, ग्रहण स्नान, अनि सैकडौँ बेतीपात योगमा तीर्थ स्नान गरेर पनि पुरुषोत्तम महिनामा गरेका दीपदानको बराबरी हुन सक्दैन। कुरुवादी क्षेत्रभर यानी दण्डकादि बनानी छ। चाहे दण्डक वनमा गएर बस्नु, चाहे कुरुक्षेत्रमा गएर नित्यवास गरेर ब्रह्मकुण्डमा नुहाउनु, तर पनि पुरुषोत्तम महिना गरेका दीपदानको बराबरी हुन सक्दैन। एतद् गुह्यतमं वत्स नाख्यम। यस्तो मैले तिमीलाई गुप्त कुरा बताएको छु, यो कसैलाई पनि नबताउनु। अर्थात् कसैलाई पनि भन्नाले अपात्रलाई, कुपात्रलाई, अनधिकारीलाई, घमण्डीलाई, निन्दकलाई, नास्तिकलाई, यस्तालाई कहिले पनि यो नबताउनु। श्रद्धालु कोही सत्पात्र भए, भक्त भए, आस्तिक भए बताउँदा हुन्छ, सबैलाई नबताउनु। अरू यसले अझै के गर्छ ल हेर्नु। धन धान्य पशु व्रात पुत्र पौत्र यशस्करम। ल धन धान्य दिनेवाला छ पशु हैन, पुत्र पौत्र यश सब दिनेवाला छ। बन्ध्या बन्ध्यत्व समनम अरे। बन्ध्याहरूको माने सन्तान नभएका स्त्रीहरूको बन्ध्यत्व नाश गर्नेवाला यो व्रत छ दीपदानको महिमा। अनि अवैधव्य करम स्त्रीम। अवैधव्य भनेको सौभाग्य भने वैधव विधवा दोष, वैधव्य जो दोष छ नि त्यो निधारबाट मेटाउनेवाला छ। त्यसका निधारमा वैधव्य दोष लेख्या छ। यो दीपदानले त्यो वैधव्य दोष काटिदिन्छ। यस्तो महत्त्व छ यसको। राज्यदम राज्यभ्रष्टैस्य। राज्य भ्रष्ट भएका राजाहरूले राज्य प्राप्त गर्छन् आफ्नो। चिन्तितार्थ करम निर्णाम। दीपदान गर्ने मान्छेको मनले चिताएको कुरा पुग्छ, भगवानले पुर्याउनुहुन्छ। कन्या बिन्देत भरतारम। कन्याहरूले पति चाहन्छन् भने गुणिनम चिरजीविनम। दीर्घायु भएको गुणवान पति प्राप्त गर्छन्, राम्रो सज्जन पति प्राप्त गर्छन्। कान्तार्थी लवते कान्ताम। कसैको बिहा भएन, पत्नी चाहन्छ भने यस्तै पतिव्रता सुशीला पत्नी प्राप्त गर्छ अरे कसै हैन। कान्तम सुशीलाम च पतिव्रताम। विद्यार्थी लवते विद्याम। विद्यार्थीले विद्या प्राप्त गर्छन् हैन। रिद्धि सिद्धि चाहनेले रिद्धि सिद्धि प्राप्त गर्छन्। पैसा चाहनेले पैसा खजाना प्राप्त गर्छन्। और सबभन्दा ठुलो कुरो मोक्षार्थी। मोक्षमा आफ्नो यार है, केही कामना छैन भने त्यसले मोक्ष जरुर प्राप्त गर्छ। अब यहाँ एउटा कुरा बुझ्नु पर्यो नि, अरू अरू कामना रहेछ भने मोक्ष त्यसले पाउँदैन। मोक्ष त मोक्ष चाहना हुन पर्यो नि त। मान्छेलाई मोक्षको चाहनै हुँदैन। अरू दुनियाँभरको चाहना हुन्छ, तर मान्छे मोक्ष त चाहिएन। मोक्ष कसले चाहन्छ? त्यही भएर अन्तिममा मोक्षार्थी मोक्षमा आफ्नो या भन्नुभयो। बिना विधि बिना शास्त्रम या कुर्या पुरुषोत्तमे। माने बिना विधि माने कोही हामी जङ्गलमा छौँ, कहीँ त्यस्तै प्रदेशमा छौँ, शरीर शुद्ध छैन, केही उपलब्ध वस्तु खोजे जस्तो छैन भने पनि
साधारण बिना नियम निष्ठाको, बिना मतलब विधि विधानको पनि बत्तीवाले टक्राउँदा पनि त्यसको अनन्त पुण्य हुन्छ भने तिमीले महिनाभरि यसरी पुरुषोत्तम दीपदान गर्यो भने त तिमीहरूको त कल्याणै हुन्छ। यति भनेर महात्माजी उग्र तपा महात्माजी, उग्र नामै कस्तो छ है, उग्र तपा, धेरै तपस्या गरेर नामै उग्र तपा जान लाग्नुभयो। पति पत्नीले छोड्न सकेन, परसम्म दुई पति पत्नी भएर पुर्याउन गए। के भने थाहा छ, सन्त महात्मालाई बिदा गर्दा 4 पाइला हिँडे पनि यज्ञको फल मिल्छ अरे पाइला पाइला। त्यही भएर बिचरा श्रद्धाले पति पत्नी दुइटै परसम्म गए। बडा मलिन मुख लाएर आए फर्क, किन यति राम्रो अर्थ उपदेश दिने गुरु छोडेर जानुभयो है। मन खिन्न भयो, उदास भयो। त्यही फर्केर आए। अब आएर यिनीहरूले बस पुरुषोत्तम महिनाको प्रतीक्षा गरे। 2 महिना त थियो बाँकी है, 2 महिना व्यतीत भयो। अब जसै तेस्रो महिना पुरुषोत्तमको आयो, यिनीहरूले तब त 2 महिनामा तयारी गर्न पनि पाए, चिउरीको तेल बनाउनु पाए। इङ्गुदी दिएन, तैलेन, व्यवहार अतन्द्रित। तर यिनीहरूले आलस्य गरेनन् है। एउटा कुरा मान्छे बिग्रने आलस्य लियो। आलस्य गर्दैन भने मान्छेले जे पनि पाउन सक्छ, धन पनि पाउन सक्छ, भगवानको भक्ति पनि पाउन सक्छ, कृपा पनि पाउन सक्छ। तर अल्छीले दरिद्रता बाहेक केही पाउँदैन, किन अल्छीका भाग्यमा खालि दरिद्रता हुन्छ। त यिनी अतन्द्रित भएर बिना आलस्यको उनीहरूले कोसिस गरे, परिश्रम गरे, तेल जुटाए, सबै जङ्गलमा जस्तो थियो साधन जुटाए, फलफुलहरू जुटाए, बडा राम्रोसँग गरे। उग्रदेव प्रसाद विरुद्ध उग्रदेव काई महात्मा का प्रसादले उग्रदेव उग्र तपाई महात्मा हुन्। धेरै ठुलो तपस्या गरेको हुनाले नाम यिनको। अलिकता महात्माको स्वभाव कठोर पनि हुन्छ। दुर्वासाजीलाई के हुन्छन् मान्छेले, त दुर्वासाजीको तपस्याको महिमा कस्तो छ। त्यही उहाँको नाम उग्रदेव प्रसाद हेन विनिर्धूत मनोमलो। मनको मैल सारा मेटियो। यस्ता सन्तको सङ्गत पाएपछि कहाँ मनमा मैल रहन्छ है। मन पखालिनु नै सबभन्दा ठुलो उपलब्धि त होइन। मन साफ भयो भने निर्मल मन जनसो मोहे पावा मोहे भावा मोहे कपट छल छिद्र नभावा भन्नुहुन्छ भगवान्। निर्मल मन, पवित्र मन भएको भक्त मलाई साह्रै मन पर्छ अरे। मनलाई निर्मल बनाउने गाह्रो कि दुनियाँभरको कपट बस्या कहाँ मन निर्मल हुने गाह्रो छ, धेरै गाह्रो छ। खैर कोही बात नहीं। तदनन्तर यिनले त्यो पुरुषोत्तम महिनाको दीपदानको फलले धेरै वर्ष तक इन्द्रपुरीमा गएर वास गरे सुखशैलका साथ, मौजमस्तीका साथ। त्यसपछि हे राजन, तिमी यहाँ वीरबाहु राजाका पुत्र तिमी चित्रबाहु भनेर यहाँ जन्म्यौ। तिमीरी पत्नी चन्द्रकला यिनी उनै हुन्। परम पतिव्रता पतिपरायणा तिमीरी साध्वी नारी, जसले सङ्कटका बेला तिमीलाई छोडिनन्। एउटा आपत्तिकाले गृहिणी परीक्षा भन्छ नि, साँच्चै पत्नीको परीक्षा भनेको सङ्कटमा हो। सुखमा र सम्पत्ति यहाँ त सबैले साथ दिन्छन् नि, होइन? बाहिरका पनि पछि लाग्छ, घरका त के गर्ने है। सम्पत्तिमा र सुखमा त, पर दुःखमा केवल पतिव्रता मात्रै साथ दिन्छ। त्यस्ता तिम्रो सङ्कटका बेला पनि तिमीलाई नछोड्ने, तिम्रो हेला नगर्ने, त्याग नगर्ने तिमीले उनी पतिव्रता देवी अहिले तिमीले अहिले रानी भइछन्। तिमीले यो सौभाग्य प्राप्त गर्नको कारण गदगद है। अगाडिको प्रसङ्ग फेरि भोलि निवेदन गरौँला। भले भक्तवत्सल भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को।